नेपाल क्रिकेट संघले नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई मंसिर दोस्रो सातादेखि बन्द प्रशिक्षणमा राखेर चरणबद्ध तरिकाले अभ्यास गराइरहेको छ। कोरोना भाइरसको महामारीका कारण गत चैतदेखि प्रशिक्षण रोकिएको थियो। सोही कारण केही खेलाडीमा फिटनेसको समस्या देखिएको थियो। सोही अवस्थालाई नियाल्दै नेपाली क्रिकेट टोलीका फिजियोले खेलाडीको फिटनेस लेभल विकासका लागि अहिले काम गरिरहेका छन्। र अहिले हाम्रो मेन फोकस भनेको अब हाम्रो मार्चमा ओमनमा हुने ट्राई सिरिजको लागि नै फोकस हो, किन बिचमा लामो समयसम्म हामी चाहिँ ट्रेनिङ गरेका थिएनौँ अथवा ग्रुपमा ट्रेनिङ भएको थिएन। यतिखेर चाहिँ हामीले हाई एक्सप्लोसिभ ट्रेनिङ जसरी हुन्छ खेलाडीको स्ट्रेन्थ वाइज, जस्तै बलरको लागि डिफ्रेन्ट टाइप, यो हाम्रो यो विकमा बलरको लागि अलग ट्रेनिङ छ, ब्याट्सम्यानको लागि अलग ट्रेनिङ छ, जिममा सबै ठाउँ भनेको अब फोकस नै हो गेमलाई हो। अब खेलाडीको स्ट्रेन्थमा चाहिँ हामीले पावरमा काम गरिरहेका छौँ। त्यसो त केही खेलाडीले व्यक्तिगत रूपमा समेत अभ्यास गरिरहेका छन्। लामो समयदेखि मैदान ओर्लन नपाएका खेलाडीलाई वृद्धि विकासका लागि विभिन्न चरणमा अभ्यास गराइरहेको राष्ट्रिय क्रिकेट टोलीका फिटनेस ट्रेनर आशय हटकरले जानकारी दिएका छन्। Well, they're actually good. I mean, like, since the thing that they are staying at the high altitude, so the fit, according to the fitness, they are quite good. And most of the players are young. Only 4-5 players who are more than 30 years old. So I'm lucky that I'm getting a bunch of very young people. Well, actually, I was very excited because I heard that Nepal is a very nature-friendly and the weather-wise, it's a very beautiful country. प्रशिक्षणमा स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना हुने पनि क्यानले यसअघि नै जनाइसकेको छ। निरन्तर राष्ट्रिय टोलीको फिटनेस लेभल हेरिरहेका फिजियो विक्रम नेपालले जारी फिटनेसले खेलाडीमा सुधार आएको बताएका छन्। राष्ट्रिय खेलाडी एकजना आउँछ नि, हामी ट्रेनिङ गर्न तयार छौँ, किन यो चाहिँ उहाँहरूलाई चाहिँ एउटा हामी यहाँ छौँ र यो टाइममा चाहिँ आएर ट्रेनिङ गर्दा हुन्छ भनेर हामीले उहाँहरूलाई भनेका छौँ। र सबैजना खेलाडी आउनुभएको छ, कोही बिहान आउँछ, कोही साँझ आउनुहुन्छ, तर अलमोस्ट सबैजना खेलाडी आफ्नो समय मिलाएर आएर ट्रेनिङ गरिरहेको छ। खेलाडीमा इन्जुरीको चाहिँ मैले कुनै सम्भावना देखिनँ, किनभने खेलाडीले रेगुलर रूपमा म आफै काठमाडौँमा थिएँ र म आफूले पनि ट्रेनिङ गराइरहेको थिएँ र खेलाडी एउटा प्रपर एउटा प्लानमै थियो, जस्तै डाइटदेखि लिएर जस्तै फिटनेसदेखि लिएर सबै प्लानमै थियो। अभ्यासमा फर्कन पाउँदा खुसी लागेको खेलाडीहरूले प्रतिक्रिया दिएका छन्। रेगुलर अब त्यो लकडाउनको बेला चाहिँ अब फ्लक्चुएट भइरहेको थियो, के तल माथि भइरहेको थियो, अहिले चाहिँ रेगुलर गर्दाखेरि एउटा अब फिटनेसमा पनि त्यस्तै, नत्र भने अहिले 81 आएर 9 मन्थ पछि त्यस्तो जिम पाएन अगाडि, अब रनिङ पनि कहिलेकाहीँ भइरहेको थियो, अनि 81 आएर इन्जर्ड भए भन्नाले कि त्यही ट्रेनिङमा फेरि रिकभर भएर राम्रो गर्ने। एकदमै खुसी लागेको छ किनभने जस्तो अस्ति नै पनि हामीले क्याम्प गरिसकेका थियौँ, अनि क्याम्प गरेपछि फेरि उता चितवन गएर गेम खेल्यौँ, अनि त्यसपछि चाहिँ खाली नै थियौँ, अनि त्यसपछि चाहिँ ट्रेनर आएर ट्रेनर सर आएर चाहिँ यहाँ बिहान बिहान हामीलाई गराइरहनु भएको छ फिटनेसहरू, अनि त्यसपछि चाहिँ हामी आफ्नो स्किलहरू गरिरहेको छौँ। त्यसपछि चाहिँ पहिलाभन्दा चाहिँ अलिकति इम्प्रुभ तरिकाले प्र्याक्टिस गरिरहेको छौँ र फिटनेस पनि गरिरहेको छौँ। सन् 2014 बङ्गलादेशमा भएको 2020 विश्वकप खेल्दै अन्तर्राष्ट्रिय स्तरमा उदयमान देशको परिचय बनाएको नेपालले एक दिवसीय मान्यता पनि पाइसकेको छ। अहिलेको अवस्थामा तयारीलाई तीव्रता दिएको नेपालले ओमन, अमेरिका र नेपालसँगको त्रिकोणात्मक श्रृङ्खला सुखद बनाउन जुटिरहेको हो।